नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयको कुनै पनि पाठ नि शुल्क रूपमा पढ्न सक्नुहुनेछ तपाईँहरूकै लागि भनेर हामीले हाम्रो टिम मेम्बरले भिडियोहरू बनाएर हाल्नुभएको छ र तपाईँको काम भनेको मात्र हाम्रो च्यानलमा जाने अनि आफूलाई मनपर्ने विषयहरू अथवा आफूले नजानेका विषयहरू मजाले खोजी खोजी पढ्न सक्नुहुनेछ र तपाईँको काम भनेको मात्र पढ्ने नै हो र तपाईँ हाम्रो च्यानलमा जानको लागि सर्चमा गएर नेपाल अनलाइन स्कुल टाइप गर्न सक्नुहुनेछ र त्यहाँ तपाईँले हाम्रो च्यानललाई देख्न सक्नुहुनेछ र आफूले चाहेको कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय मजाले खोजी खोजी पढ्न सक्नुहुनेछ र मलाई विश्वास छ तपाईँले हाम्रो च्यानललाई भिजिट गर्नुभयो भने सब्सक्राइब त पक्कै पनि गर्नुहुनेछ र त्यसको साथसाथै लाइक र सेयर गर्न नभुल्नु होला है त र यति भन्दै म मेरा सानो प्यारा भाइ बहिनीहरू सामु आइसकेको छु र आज म तपाईँहरूलाई कक्षा दुईको मेरो गणित भन्ने विषय लिएर आएको छु र एकाइ छ पढाउनु जाँदैछु एकाइ छमा रहेको मेरो विद्यालय भन्ने एउटा एकाइ छमा छ छा एउटा एकाइ छ र आज हामी तपाईँलाई के पढाउँछौँ त मेरो विद्यालय भन्ने एकाइमा रहेको पाठ एघार कति पाठ एघार गुणान एक भनेर यहाँ एउटा पाठ दिएको छ यो पाठ म तपाईँलाई पढाउन जाँदैछु र तपाईँहरू रेडियो अवस्थामा बसिरहनु भएको छ होला पक्कै पनि किनभने मैले यहाँ तपाईँहरूलाई केही धेरै कुराहरू सिकाउँछु तपाईँहरूले कपी र कलम लिएर बसिसक्नु भएको छ होला र म यहाँ धेरै कुराहरू सिकाउँछु तपाईँहरूले सिक्नु होला र त्यसको साथसाथै हात चलाउँदै आफ्नो कविमा सरार र लेख्नुहोला र यदि कुनै प्रश्नहरू छ भने तपाईँले यो भिडियो हेरिसकेपछि म तपाईँले एउटा नम्बर दिन्छु त्यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा कमेन्टमा सर मैले यो कुरा बुझेन भनेर भन्न सक्नुहुनेछ म तपाईँलाई फेरि पनि बुझाउन बुझाउने प्रयास गर्नेछु तपाईँले प्रश्न सोध्नुभयो भने म तपाईँलाई अवश्य पनि बुझाउनेछौँ र यदि तपाईँले मलाई प्रश्न गर्नु भएन भने मैले के बुझ्नेछु भने मैले पढाएको कुराहरू मेरो प्यारा भाइ बहिनीहरूले राम्रोसँग बुझ्नुभएको छ भन्ने कुरा बुझ्नेछु है त ल अब आज हामी के गर्छौँ गुडान गर्छौँ अथवा गुडन लेखेको छ यहाँ के गर्ने गुडन गुडन भनेको के हो इङ्ग्लिसमा मल्टिप्लाई भन्छ के भन्छ अरे मल्टिप्लाई भन्छ है त तपाईँको साथीहरूले होला नि कसैले ओ आज त मैले टुको मल्टिप्लाई सिकेँ भन्नुहुन्छ होला त्यो भनेको के हो त्यहाँले दुईको गुडन सिक्नुभयो भनेको र आज म तपाईँलाई एकदेखि दससम्म एकको त के सिकाउनु पऱ्यो दुईदेखि दससम्मको गुडानहरू तपाईँलाई म सिकाउँछु र मलाई के पनि आशा छ कि तपाईँहरूले यो दुई क कक्षामा आउँदासम्म तपाईँले दससम्मको गुडानहरू त सिकिसक्नु भएको छ होला र यहाँ पाठमा गुणन भन्ने पाठ रहेको कारणले म तपाईँलाई फेरि आज गुडन सिकाउँदैछु है त अब म तपाईँहरूलाई यो पाठ एघारमा रहेको गुणन एक भन्ने पढाउँदैछु सुरु गरेँ तपाईँहरू राम्रोसँग पढ्नुहोला राम्रोसँग बुझ्ने प्रयास गर्नुहोला र यहाँ मैले लेखेका कुराहरू तपाईँले सकेसम्म सार्ने प्रयास पनि गर्नु होला है त तपाईँलाई पछि सजिलो हुन्छ भनेर सार्नुहोस् सार्नुहोस् भनेको छु तपाईँहरू होला यो सर त कस्तो हुनुहुन्छ पढाउनुहुन्छ अनि सार पनि भन्नुहुन्छ भन्नु होला त्यो तपाईँहरूकै लागि हो है त ल अब हेरौँ यहाँ के लेखेको छ सुरुमा छलफल गर्नुहोस् भनेर लेखेको छ के लेखेको छ छलफल गर्नुहोस् भनेर लेखेको छ अब के गर्नु पऱ्यो हामीले यहाँ चित्रमा हेर्नु पऱ्यो के के छन् त्यो हामीले जान्नु पर्यो के के को चित्र दिएको छ त्यो पनि जान्नु पर्यो है त र यहाँ के के जनावर कति कतिवटा छन् यो पनि हामीले जान्नुपर्छ है त ल हेरौँ यहाँ चित्रमा के छ यहाँ चित्रमा गोलो गोलो लगाएको गो छ यहाँ रातो डटपिनले गोलो गोलो लगाएको गो देख्न सक्छौँ र यहाँ के देख्न सक्छौँ त यहाँ हेर्नुहोस् त यो मैले कालोले एउटा एरो दिएँ यो, यो गोलोमा के छ भन्नुहोस् त घोडाहरू छन् यसलाई हामीले के भन्छौँ घोडाहरू भन्छौँ कतिवटा घोडा छ यसमा यसमा जम्मा जम्मी चारवटा घोडाहरू देख्छौँ त्यस्तै यहाँनिर हेर्नुहोस् त यहाँ के देख्नुहुन्छ यहाँ मैले एरो लगाइदिएँ यहाँ के देख्नुभयो यहाँ तपाईँले पक्कै पनि जनावरहरू देख्नुभयो के जनावर देख्नुभयो त भन्नुहोस् त भेडाहरू देख्नुभएको होला यसलाई हामीले भेडा भन्छौँ भेडा कतिवटा छ गर्नुहोस् एक दुई तिन चार पाँच छ सात कतिवटा रहेछ सातवटा भेडाहरू रहेछ त्यस्तै यहाँ अर्को यो चित्रमा हामीले के देख्छौँ यो चित्रमा हामीले भैँसीहरू देख्छौँ के देख्छौँ भैँसीहरू कतिवटा भन्नुहोस् पाँचवटा भैँसीहरू देख्छौँ र त्यस्तै ती अरू के देख्नुहुन्छ एउटा ठुलो चौर देख्नुहुन्छ त्यो चौरमा भैँसीहरू भेडाहरू घोडाहरू चरेको देख्नुहुन्छ र यहाँ के रुखहरू छन् चारवटा जति रुखहरू देख्न सक्छौँ हामीले र यहाँ घाँसहरू देख्न सक्छौँ होइन त एउटा घोडा मजाले बसेको पनि छ देख्न सक्छौँ र यो भैँसीहरूमा एउटा सानो भैँसी पनि रहेको देखेको छौँ हामी सानो भैँसी त्यो जसलाई हामीले के भन्छौँ पाहाडापाडी पनि भन्छौँ होइन त हो नि यसरी हामीले के गर्यौँ यहाँ चित्रमा रहेको कुराहरू हेऱ्यौँ बुझ्यौँ के कति कतिवटा छ भनेर पनि हामीले बुझ्यौँ र नम्बर पनि मैले यहाँ लेखेँ है त अब हामीले के बुझ्नु पर्यो यो यो चित्र त हामीले बुझ्यौँ अब तल केही प्रश्नहरू दिएको छ यो प्रश्नहरूको उत्तर दिने प्रयास हामीले गर्नु पर्यो है त यहाँ सोधेको छ प्रश्न नम्बर एकमा भनौँ कतिवटा समूह छन् भनेको छ के भनेको छ कतिवटा समूह छन् भनेर सोधेको छ अब हामीलाई समूह थाहा थाहा था हुनु पर्यो समूह भनेको के हो ल भन्नुहोस् त तपाईँहरूलाई थाहा था छ समूह भनेको के हो समूह भनेको के हो भन्दाखेरि एउटै प्रजातिका अथवा एउटै आकार भएको भनौँ अथवा एउटै प्रजातिका वस्तुहरू दुई वा दुईभन्दा बढी छ भनेपछि त्यसलाई हामीले के भन्छौँ समूह हुन्छ भन्छौँ र समूह बन्नको लागि कतिजना चाहिँ रहेछ चा। कम्तीमा पनि दुईवटा वस्तुहरू चाहियो अथवा दुईवटा प्रजातिका जनावरहरू चाहियो है त बुझ्नुभयो एउटै प्रजातिका दुईवटा जनावर भयो भने त्यसलाई हामीले के भन्छौँ समूह भन्छौँ समूह हुनको लागि के चाहिँ रहेछ कम्तीमा पनि दुईवटाको के हुनु पऱ्यो कम्तीमा पनि दुईवटा वस्तु हुनु पऱ्यो या जनावरहरू हुनु पऱ्यो है त र हामीले यहाँ देख्न सक्छौँ कतिवटा प्रजातिहरू छन् यहाँ एउटा घोडाको समूह देख्न सक्छौँ यहाँ अर्को भेडाको समूह देख्न सक्छौँ र अर्को भैँसीहरूको समूह देख्न सक्छौँ यो चित्रमा हामीले जम्मा जम्मी कतिवटा समूह देख्यौँ ल भन्नुहोस् यो चित्रमा हामीले जम्मा जम्मी तिनवटा समूहहरू देख्यौँ कतिवटा तिनवटा यहाँ मैले लेखेँ है त तिनवटा समूह छन् भनेर मैले यहाँ लेखेँ तपाईँले सार्नुहोस् है त यसरी लेख्नुभयो भने तपाईँले फुलमा फुल मार्क्स पाउनुहुन्छ फुलमा फुल नम्बर जस्तै एक नम्बरको प्रश्न छ लो मानम यो प्रश्नलाई दुई मार्क्समा सोधेको छ भने तपाईँले दुई मार्क्स पाउनुभयो कतिवटा समूह रहेछ तिनवटा समूह र समूह बन्नको लागि कतिवटा कम्तीमा कतिवटा चाहिने रहेछ कम्तीमा पनि दुईवटा वस्तुहरू चाहिने रहेछ कतिवटा दुईवटा समूह बन्नको लागि कम्तीमा पनि दुईवटा वस्तुहरू चाहिने रहेछ भनेर अब आज हामीले बुझ्यौँ र यहाँ कतिवटा समूह छन् तिनवटा समूह छन् कसरी थाहा पाउनुभयो था? त एउटा घोडाको समूहहरू छ एउटा भेडाको समूह छ र अर्को भैँसीहरूको समूह छ यसरी हामीले तिनवटा समूह रहेछ भनेर थाहा पायौँ चित्र हेरेर होइन त हो सर ल ठिक छ अब यहाँ अर्को प्रश्न सोधेको छ कतिवटा घोडा छन् भनेको छ र हामीले सुरुमै गनिसकेका छौँ कतिवटा घोडा छ अरे ल हेर्नुहोस् त भन्नुहोस् एक दुई तिन चार कतिवटा चार ओटा घोडा घोडा छन् भने पनि हुन्छ घोडाहरू छन् लेख्दा पनि हुन्छ है त चारवटा घोडा छन् यसरी हामीले उत्तर लेख्यौँ त्यस्तै यहाँ अर्को सोधेको छ कतिवटा भेडा छन् भनेको छ ल हेर्नुहोस् माथि चित्रमा कतिवटा भेडा छन् रे सातवटा भेडा छन् मैले यहाँ माथि पनि लेखिदिएको छु कतिवटा सातवटा के छ भेडा छन् त्यस्तै अर्को सोधेको छ कतिवटा भैँसी छन् भनेको छ कतिवटा भैँसी छन् भन्नुहोस् भैँसी जम्मा जम्मी एक दुई तिन चार पाँच कतिवटा पाँचवटा भैँसी छन् यसरी हामीले लेख्नुपर्छ है त पाँचवटा भैँसी छन् भनेर लेख्नु पर्यो र यसरी हामीले लेख्यौँ भने के हुन्छ मार्क्स पनि पुरै पुरै पाउँछौँ जति मार्क्सको सोधेको त्यति मार्क्स पुरै पाउँछौँ हामीले हामीले त चारमा चार जिपिए लिनु पऱ्यो नि पास मात्र भएर भएन नि त पढेपछि त फुलमा फुल, फुल लिउने गरेर पढ्ने त्यो झारे टारे ठगेर पढेपछि त आफू नै ठगिन्छ है था। त यसरी हामीले के गर्यौँ यहाँ माथि प्रश्नले सोधेको थियो छलफल गर्नुहोस् भनेको थियो र छलफल हामीले गऱ्यौँ र यहाँ सोधेका प्रश्नहरूको उत्तर पनि हामीले दियौँ अब हामी तलतिर जाउँ अर्को प्रश्नमा हेरौँ है त यहाँ यहाँ पनि छलफल गरौँ र के कतिवटा छ त्यो हामीले बुझ्नु पऱ्यो है त र भन्नुहोस् यहाँ कतिवटा समूह छ भन्नुहोस् त यहाँ तिनवटाको एउटा समूह छ एउटा समूह भयो अर्को समूह भयो अर्को समूह भयो जम्मा जम्मी कतिवटा समूह रहेछ यो चित्रमा हेर्दाखेरि भन्नुहोस् यो चित्रमा हेर्दाखेरि जम्मा जम्मी तिनवटा समूह रहेछ कतिवटा तिनवटा समूह रहेछन् र यहाँ अर्को प्रश्नमा सोधेको छ एक समूहमा डट डट कचौरा छन् एउटा समूहमा कतिवटा कचौरा छ भनेको छ कचौरा भनेको के हो बटुका भन्नुहुन्छ नि तपाईँले बटुको बटुका भन्नुहुन्छ त्यसले हामीले कचौरा भन्छौँ है त हेर्नुहोस् एउटा समूहमा कतिवटा छ एउटा दुईवटा तिनवटा कतिवटा रहेछ यहाँ पनि तिनवटा कचौरा रहेछ कतिवटा एउटा समूहमा प्रत्येक समूहमा तिन तिन तिनवटा छन् हेर्नुहोस् एक दुई तिन तिन तिनवटा के रहेछ कचौराहरू रहेछ त्यसैले हामीले यहाँ पनि लेखिसक्यौँ हेर्न सक्नुहुन्छ एउटा समूहमा तिनवटा कचौरा छन् भनेर यहाँ हामीले के लेख्यौँ तिन लेख्यौँ र अब यहाँ के भनेको छ जम्मा कति कचौरा छ भनेर सोधेको छ अब हेर्नुहोस् प्रत्येक समूहको कचौरा हामीले गनौँ एक दुई तिन एक दुई तिन एक दुई तिन तिनवटा तिन भयो तिनवटा तिन भनेको के दियो तिन इन्टु तिन भनेको नत्र हामीले यसरी पनि गर्न सक्छौँ एक दुई तिन चार पाँच छ सात आठ नौ कतिवटा नौवटा कचौरा छन् यसरी गनेर पनि लेख्न सक्छौँ र गन्दाखेरि के हुन्छ त गन्दाखेरि धेरै समय लाग्छ त्यसैले हामीले आज हाम्रो पाठमा के सिकेको गुणन गर्न सिक्दैछौँ है त बुझ्नुभएको छ यदि बुझ्नु भएको छैन भने सर मैले तपाईँले भनेको कुरा बुझेन भनेर कमेन्ट गर्न सक्नुहुनेछ म तपाईँलाई सिकाउनेछु है त हुन्छ हुन्छ सर ल ठिक छ त्यसो भए अब हामी अर्को पान्नामा जाउँ र यहाँ लेखेको छ अवलोकन गर्नुहोस् र लेख्नुहोस् भनेको छ अवलोकन गर्नुहोस् र लेख्नुहोस् भनेको के हो यहाँ के यो चित्रमा के दिएको छ त्यो हामीले बुझ्नु पऱ्यो हेर्ने पहिला हेर्ने अनि बुझ्ने है त ल हेरौँ यहाँ या के छ रुखहरू छन् एउटा दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्रवटा रुखहरू रहेछन् त्यस्तै घोडा कतिवटा छन् एउटा दुईवटा ता, तिनवटा तिनवटा घोडाहरू रहेछ होइन त हामीले देखेका छौँ कि नै त्यस्तै मान्छेहरू कतिजना छन् मान्छेहरू जम्मा जम्मी छजना छन् एउटा घोडामा दुईवटा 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 गरेर बसेका छन् प्रत्येक घोडामा दुई दुईवटा बसेका छन् हामीले यहाँ देख्न सक्छौँ जम्मा जम्मी मान्छे कतिवटा रहेछ छजना रहेछन् कतिवटा घोडा रहेछ त तिनवटा घोडा रहेछ र रह कतिवटा रुख रहेछ भन्नुहोस् कतिवटा रुख रहेछ बाह्रवटा रुख रहेछ र एउटा घोडामा कति कतिजना मान्छे बसिरहेका छन् दुई दुईजना बसेका छन् हो यसरी हामीले अवलोकन गऱ्यौँ अब यहाँ तल के भनेको छ प्रश्न सोधेको छ अब यो प्रश्नको हामीले उत्तर दिउँ है त यहाँ सोधेको छ कतिजना मानिस घोडामा चढेका छन् भनेको छ यहाँ जम्मा जम्मी मान्छेहरू कति छन् त्यो लेख्नुहोस् भनेको कतिजना मानिसहरू घोडामा चढेका छन् ल भन्नुहोस् त यहाँ दुईवटा यहाँ दुईवटा यहाँ दुईवटा तिनवटा दुई भयो भने कति हुन्छ तिन इन्टु दुई कति हुन्छ भन्नुहोस् त अथवा दुई इन्टु तिन कति हुन्छ छ हुन्छ यसरी हामीले गुणन गरेर यहाँ कति लेख्यौँ छ लेख्यौँ होइन भने तपाईँले यहाँ गन्न पनि सक्नुहुन्छ यहाँ गनौँ त है त एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा कति छवटा मानिसहरू रहेछन् भनेर हामीले यहाँ बुझ्यौँ र यहाँ लेख्यौँ छ लेख्यौँ है त हो त्यस्तै अब हामी अर्को चित्रमा हेरौँ यो चित्रमा हेरौँ त गाडीहरू छ चारवटा गाडी छ र प्रत्येक गाडीमा दुई दुईजना दुई मान्छेहरू बसेका छन् होइन त हो नि र यहाँ प्रश्न सोधेको छ हेर्नुहोस् दुई प्लस दुई प्लस दुई प्लस दुई कति हुन्छ भन्नुहोस् त दुई प्लस दुई चार चार प्लस दुई छ छ प्लस दुई आठ कति हुन्छ आठ हुन्छ त्यसैले हामी यहाँ आठ लेख्यौँ त्यस्तै अर्को प्रश्नले सोधेको छ प्रत्येक गाडीमा कतिजना बालबालिका छन् भनेको छ हर एक यहाँ धेरै गाडीहरू छन् चारवटा गाडी छन् र यो चारवटा गाडीमा कति कतिजना अथवा प्रत्येक गाडीमा कति कतिजना मान्छेहरू बसेका छन् भनेर सोधेको कति कतिजना बालबालिका छन् भनेको हेरौँ त यो गाडीमा कतिजना दुईजना यमा पनि दुईजना यसमा पनि दुईजना यसमा पनि दुईजना अब यहाँ लेख्नु पऱ्यो प्रत्येक गाडीमा कति कतिजना बालबालिका छन् भनेको प्रत्येक गाडीमा दुई दुईजना बालबालिका छन् भनेर हाम्रो उत्तर कति भयो दुई भयो है त बुझ्नुभएको छ बुझ्नुहोस् है बुझ्नुपर्छ र यदि तपाईँले बुझ्नु भएन भने सर मैले बुझेन भन्नुपर्छ है त ल त्यसो भए अब हामी अर्को प्रश्न जाउँ गाडीमा जम्मा कतिजना बालबालिका छन् भनेको छ गाडीमा जम्मा कतिजना बालबालिका छन् भनेको यो भनेको के हो यहाँ भएको गाडीहरूमा कतिजना बालबालिका छन् भनेको र प्रत्येकमा दुई छ दुई इन्टु चार गरेपछि कति हुन्छ आठ हुन्छ कति आठ जम्मा जम्मी आठजना बालबालिकाहरू रहेछन् र हामीले यहाँ पनि देख्न सक्छौँ दुई प्लस दुई प्लस दुई प्लस दुई गर्दाखेरि कति भयो आठ भयो त्यसैले हाम्रो उत्तर आठ भयो है त ल अब हामी अर्को प्रश्नमा जाउँ यहाँ हेरौँ यहाँ के छ चराहरू छन् प्रत्येक गोलोमा दुई दुईवटा दु चरा छन् हेर्नुहोस् यहाँ पनि दुई छ यहाँ पनि दुई छ यहाँ पनि दुई छ यहाँ पनि दुई छ दी, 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 था था था। उनका उनका दुई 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 चारवटा दुई भनेको कति रहेछ आठ रहेछ यहाँ हामीले आठ लेखौँ त्यस्तै यहाँ लेखेको छ प्रत्येक समूहमा कति चराहरू छन् भनेको छ र हामीले थाहा छ नि त समूह हुनको लागि के हुनुपर्छ कम्तीमा पनि दुईवटा हुनुपर्छ भनेर हामीले अगाडि बुझेका छौँ समूह हुनको लागि कम्तीमा पनि दुईवटा हुनुपर्छ एउटा एकजना मात्र अथवा एउटा मात्र भयो भने त्यो समूह हुँदैन है त यो चाहिँ तपाईँले बुझ्नुपर्छ है ल भन्नुहोस् समूहमा कति कति चराहरू छन् भनेर सोधेको छ र हामीले देख्न सक्छौँ यहाँ माथि कति कतिवटा छ दुई दुईवटा छ र जम्मा चराहरू कतिवटा छन् भनेर अर्को प्रश्नले सोधेको छ तपाईँलाई ल अब तपाईँले भन्नु पऱ्यो जम्मा जम्मी यहाँ कतिवटा चरा खान त गर्नुहोस् आठवटा चरा छन् कतिवटा छ आठवटा के छ चराहरू छन् है त यसरी हामीले यहाँ सोधेका प्रश्नहरू को उत्तर दियौँ र समूह के हो भनेर पनि बुझ्यौँ र समूहमा समूह बन्नलाई कतिजना चाहिने रहेछ त कम्तीमा पनि दुईजना अथवा दुईवटा वस्तु भएवा मान्छे भए जना है त कम्तीमा पनि दुई चाहिने रहेछ के बन्नलाई समूह बन्नलाई र हामीले यहाँ बुझ्यौँ र यहाँ सोधेका प्रश्नहरू पनि गरिसक्यौँ अब हामी अर्को पान्नामा जाउँ है त ल हुन्छ अब हाम्रो यहाँ लेखेको छ प्रत्येक पटक दुई जोड्दै जानुहोस् भनेको छ प्रत्येक पटक दुई जोड्दै जानुहोस् भनेको छ पहिला यहाँ दुई थियो हेर्न सक्नुहुन्छ यहाँ सुरुमा दुई छ कति छ दुई छ यो दुई त पहिला यो दुई कतिवटा छ एउटा मात्र छ यहाँ एउटा मात्र दुई भयो र अर्को दुई जोड्दाखेरि कति हुन्छ भन्नुहोस् त चार भयो यहाँ चार लेख्यौँ अर्को दुई जोडेर चार लेख्यौँ दुईवटा दुई मिलाउँदा चार भन्ने रहेछ त्यस्तै तिनवटा दुई मिलाउँदा कति हुन्छ यो चारमा दुई जोड्नुहोस् कति हुन्छ छ हुन्छ त्यस्तै अर्को दुई जोड्दाखेरि कति हुन्छ आठ आठमा दुई जोड्दा दस हुन्छ त्यस्तै फेरि दुई जोड्नुहोस् दसमा बाह्र हुन्छ त्यस्तै फेरि दुई जोड्नुहोस् चौध हुन्छ फेरि चौधमा दुई जोड्नुहोस् कति हुन्छ सोह्र हुन्छ फेरि सोह्रमा दुई जोड्नुहोस् अठार हुन्छ फेरि अठारमा दुई जोड्नुहोस् बिस हुन्छ यसरी हामीले लेख्यौँ है त के लेख्यौँ सुरुमा दुई थियो दुईमा दुई जोड्दा चार चारमा दुई छ छमा दुई आठ आठमा दुई जोड्दा दस दसमा दुई जोड्दा बाह्र बाह्रमा दुई जोड्दा चौध फेरि चौधमा दुई जोड्दा सोह्र सोह्रमा दुई जोड्दा अठार र अठारमा दुई जोड्दा दस अथवा बिस लेख्यौँ होइन के लेख्यौँ अठारमा दुई जोड्दा बिस लेख्यौँ अब हामीले के थाहा पायौँ त एउटा दुई भयो भने दुई हुने रहेछ दुईवटा दुई हुँदाखेरि चार तिनवटा हुँदा छ चारवटा हुँदा पा आठ हुने रहेछ पाँचवटा हुँदा पाँचवटा दुई हुँदाखेरि दस हुने रहेछ छवटा दुई हुँदाखेरि बाह्र त्यस्तै सातवटा हुँदाखेरि चौध आठवटा हुँदा सोह्र नौवटा हुँदा अठार र दसवटा दुई हुँदाखेरि बिस हुने रहेछ भनेर हामीले यहाँ तल बुझ्यौँ होइन त ओके न भन्नुहोस् बुझ्नुभएको छ बुझ्यौँ सर हामीले केही गरेको होइन यहाँ दुई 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 जोड्दै गएको हो र कतिवटा दुई जोड्दाखेरि कति हुन्छ भनेर हामीहरूले यहाँ तल तपाईँहरूलाई सिकाएको हो है त यो गर्नुभयो बुझ्नुभयो त पक्कै पनि बुझ्नुभयो ल भन्नुहोस् त के बुझ्नुभयो म तपाईँलाई सोध्छु है त एउटा दुई जोड्दाखेरि कति हुन्छ दुई नै हुने भयो त्यस्तै दुईवटा दुई जोड्दाखेरि चार ल भन्नुहोस् पाँचवटा दुई जोड्दाखेरि कति हुन्छ पाँचवटा दुई जोड्दाखेरि त पाँचको माथि कति छ दस हुने रहेछ भनेर यसरी बुझ्यौँ त्यस्तै दसवटा दुई जोड्दा बिस हुने रहेछ भनेर हामीले बुझ्यौँ अब फेरि अर्को प्रश्नमा जाउँ यहाँ के लेखेको छ प्रत्येक पटक तिन जोड्दै जानुहोस् भनेको छ तिन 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 जोड्दै जाने ल अब सुरु गरौँ है त सुरुमा तिन छ तिनमा तिन जोड्दा कति हुन्छ छ छमा तिन जोड्दा भन्नुहोस् नौ नौमा नौ। तिन बाह्र बाह्रमा तिन जोड्दा पन्ध्र तपाईँलाई जोड्न त आउँछ नि आइहाल्छ नि पन्ध्रमा तिन जोड्दा अठार अठारमा तिन एक्काइस एक्काइसमा तिन चौबिस चौबिसमा तिन सत्ताइस सत्ताइसमा तिन जोड्दाखेरि तिस हुन्छ र अब हामीले के बुझ्यौँ त एउटा तिन जोड्दा एउटा तिन भनेको तिनै हो दुईवटा तिन भनेको छ हो तिनवटा तिन भनेको नौ चारवटाको बाह्र पाँचवटा तिन भनेको पन्ध्र छवटा तिन अठार सातवटा तिन एक्काइस आठवटा तिन चौबिस नौवटा तिन भनेको कति रहेछ सत्ताइस रहेछ र दसवटा तिन भनेको के रहेछ त तिस रहेछ भनेर हामीले यसरी बुझ्यौँ सार्नुहोस् है सार्नुपर्छ तपाईँले बुझ्नुपर्छ अनि बुझ्नुको साथसाथै सार्नु पनि पर्छ है त यसरी हामीले प्रत्येक पटक दुई पनि जोड्यौँ प्रत्येक पटक तिन पनि जोड्यौँ र अब हामी चारको जोडौँ है त यहाँ लेखेको छ प्रत्येक पटक के भनेको छ चार जोड्दै जानुहोस् भनेको छ हेर्नुहोस् अब प्रत्येक पटक हामीले के गर्नु पऱ्यो चार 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 चार, चार जोड्दै जानु पऱ्यो र कति कति हुन्छ त्यो लेख्दै जाउँ र म तपाईँलाई अन्तिममा सिकाउँछु है त ल भन्नुहोस् चारमा चार, चार जोड्दा कति हुन्छ आठ हुन्छ आठमा चार जोड्दा आठमा चार जोड्दा कति हुन्छ भन्नुहोस् भन्नुहोस् आठमा चार जोड्दा कति हुन्छ बाह्र हुन्छ बाह्रमा चार सोह्र सोह्रमा चार जोड्नुहोस् बिस बिसमा चार चौबिस चौबिसमा चार अठाइस अट्ठाइसमा चार जोड्नुहोस् कति हुन्छ तिन र दुई बत्तिस बत्तिसमा चार छत्तिस छत्तिसमा चार जोड्दा चालिस हुन्छ यो भनेको के हो एउटा मात्र चार हुँदाखेरि चार हुन्छ त्यस्तै दुईवटा चार भयो भने आठ हुन्छ तिनवटाको बाह्र चार पाँच छ सात आठ नौ दस यसरी मैले लेखेँ यो भनेको तपाईँले बुझ्नु पऱ्यो जस्तै सातवटा चार भयो भने कति हुने रहेछ त अट्ठाइस हुने रहेछ भनेर तपाईँले बुझ्नु पऱ्यो है त र यो तपाईँहरूले सार्नुहोस् र यही कुरा अहिले फेरि हामी दोहोऱ्याएर फेरि पढ्नेछौँ तल र सकभर सार्नुहोस् है त ल ठिक छ त्यसै गरी अब हामी यहाँ जाउँ यहाँ प्रत्येक पटक पाँच जोड्नुहोस् भनेको छ हाम्रो काम भनेको के हो अब पाँच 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 जोड्दै जाने है त एउटा चा। मात्र पाँच पाँच हुने रहेछ पाँच पाँच जोड्दा चा। कति भयो दस त्यस्तै पन्ध्र पन्ध्रमा पाँच बिस बिसमा पाँच जोड्नुहोस् पच्चिस पच्चिसमा पाँच जोड्दा कति हुन्छ तिस तिसमा पाँच पैँतिस पैँतिसमा पाँच चालिस चालिसमा पाँच पैँतालिस हुन्छ र फेरि पाँच जोड्दाखेरि पचास हुन्छ -huh यो भनेको के हो एउटा मात्र पाँच भयो भने पाँच हुने रहेछ दुईवटा पाँच भने दस तिनवटाको पन्ध्र चार भयो भने बिस पाँच भयो भने पच्चिस छ भन्यो भने सात आठ नौ दस यो मैले तल एक दुई तिन चार पाँच छ सात आठ नौ दस लेखेको छु यो भनेको के हो भनेपछि तल मैले लेखेको नम्बरहरू अङ्कहरू छ नि जस्तै एकदेखि दससम्म लेखाएको छु हो अब यो भनेको बुझ्नु पऱ्यो छवटा पाँच भनेको कति रहेछ भनेर हामीले बुझ्नु पऱ्यो छवटा पाँच जोड्यो भने तिस हुन्छ भनेर हामीले बुझ्नुपर्छ है त त्यस्तै नौवटा पाँच जोड्यौँ भने पैँतालिस हुन्छ भनेर हामीले बुझ्नु पऱ्यो र यसैलाई नै हामीले गुणन गरेको भन्छौँ है त हामीले अब नौवटा पाँच जोड्नु पऱ्यो भने तपाईँले नौ इन्टु पाँच पैँतालिस हुन्छ भनेर थाहा पाउनु पऱ्यो त्यसैले नै मैले तपाईँलाई भनेको थिएँ गुणन पढ्नु होला भनेर नत्र कि त तपाईँले नौचोटि पाँच जोड्नु पऱ्यो नौचोटि पाँच जोड्दासम्म त गुडन जानेको मान्छेले इक्जाम दिएर घर जान्छ तपाईँ त्यही पाँच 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 पाँच, पाँच जोड्दा जोड्दै तपाईँको इक्जाम दिने समय सकिन्छ त्यसैले नै मैले तपाईँलाई बारम्बार भनेको थिएँ पहिल्यैदेखि मैले भिडियोहरू बनाएर हालेको छु त्यो हेर्नु होला सिक्नु होला पहिला लेख्नु होला मजाले सुन्ने बुझ्ने प्रयास गर्ने अनि लेख्ने मैले के ला, ला। के जाने त भनेर लेख्नु होला है त त्यस्तै ते अब यहाँ फेरि अर्को सोधेको छ प्रत्येक पटक छ जोड्दै जानुहोस् भनेको छ अब हाम्रो काम के हो प्रत्येक पटक छ जोड्ने के जोड्ने अरे छ जोड्ने है त अब हेरौँ छ जोडौँ छमा छ जोड्दा बाह्र बाह्रमा छ अठार फेरि भन्नुहोस् चौबिस चौबिसमा बीश। छ जोड्दा तिस हुन्छ तिसमा छ छत्तिस हुन्छ छत्तिसमा छ जोड्दा बयालिस हुन्छ बयालिसमा छ जोड्दा अडचालिस हुन्छ अडचालिसमा छ जोड्दा पाँच र चार चौवन्न हुन्छ र चौवन्नमा छ जोड्दा छलाई सुन्ना साठी हुन्छ यो भनेको नि त्यही हो एक दुई तिन कर्मश लेख्दै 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 जानुहोस् यहाँ दस हुन्छ नौ हुन्छ आठ हुन्छ सात हुन्छ छ हुन्छ पाँच हुन्छ चार हुन्छ मैले लेखिदिन्छु तपाईँहरू ढुक्क भएर बस्नुहोस् तर के गरेको त हामीले यहाँ के गरेका छौँ यो चाहिँ तपाईँले के गर्नु पऱ्यो बुझ्नु पऱ्यो है त ठिक छ बुझ्नु भएको छ भक्कै पनि बुझ्नु भएको छ होला यहाँ मैले तल एक दुई तिन चार पाँच छ सात आठ नौ दस लेखेको के हो भनेको यदि छवटा दस जोड्यौँ भने साठी हुने रहेछ भनेर बुझ्नु पऱ्यो त्यस्तै छवटा छ जोड्दाखेरि तिन र छ छत्तिस हुने रहेछ भनेर बुझ्नु पऱ्यो है त त्यस्तै यहाँ हेरौँ के लेखेको छ प्रत्येक पटक सात जोड्नुहोस् भनेको छ अब हाम्रो काम भनेको सातमा सात जोड्दै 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 जाने ल भन्नुहोस् सातमा सात जोड्दा कति हुन्छ भन्नुहोस् चौध चौधमा सात एक्काइस एक्काइसमा सात अट्ठाइस अट्ठाइसमा सात जोड्नुहोस् त पैँतिस हुन्छ पैँतिसमा सात जोड्दा बयालिस हुन्छ बयालिसमा सात जोड्दा कति हुन्छ चार र नौ उना पचास हुन्छ उना पचासमा सात जोड्दाखेरि पाँच र छ हुन्छ र छेपन्नमा सात जोड्दाखेरि कति हुन्छ ल भन्नुहोस् त छ र तिन त्रिसठी हुन्छ कति छ र तिन त्रिसठी हुन्छ र सात त्रिसठीमा सात जोड्दाखेरि कति हुन्छ सत्तरी हुन्छ है त यो पनि बुझिसक्नुभयो तपाईँले यहाँ तल एक दुई तिन चारदेखि दससम्म लेख्ने र यो भनेको के हो पाँचवटा सात जोड्दा कति हुन्छ पैँतिस हुन्छ भनेर थाहा पाउनु पऱ्यो है त त्यस्तै आठवटा सात जोड्दा कति हुन्छ छपन्न हुन्छ भनेर हामीले थाहा पाउनुपर्छ है त बुझ्ने प्रयास गर्नुहोस् सजिलो छ तपाईँहरूले यो नपढेर मात्र नगरेर मात्र हो तपाईँले एक अहिले मैले यहाँ पढाएँ यो सार्नुहोस् बुझ्नुहोस् र घरमा फेरि एकचोटि गर्नुहोस् त तपाईँलाई यो सजिलो लाग्छ ए यति सजिलो पनि कस्तो नजानेको होला भनेर तपाईँले पछि आफैलाई नै लाज लाग्छ क्या ल हेरौँ फेरि अब अर्को हेरौँ है त यहाँ के लेखेको छ प्रत्येक पटक जोड्दै जानुहोस् भनेको छ के जोड्ने आठ जोड्ने अब आठमा आठ आठमा आठ थप्दै जाने अब भन्नुहोस् आठमा आठ जोड्दा कति हुन्छ सोह्र हुन्छ त्यस्तै सोह्रमा आठ चौबिस चौबिसमा आठ बत्तिस हुन्छ बत्तिसमा आठ चालिस चालिसमा आठ जोड्दा कति हुन्छ अडचालिस हुन्छ अडचालिसमा आठ जोड्दा भन्नुहोस् पाँच र छेपन्न हुन्छ है त कति पाँच र छ छपन्न छप्पन्नमा आठ जोड्दा कति हुन्छ भन्नुहोस् छ र चार चौसठी चौसठीमा आठ सात र दुई बहत्तर बहत्तरमा आठ असी हुन्छ यसै गरी हामीले कर्मश के गर्यौँ त यहाँ आठ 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 सबै आठ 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 जोड्यौँ र यहाँ लेख्यौँ र कतिवटा आठ जोड्दा कति हुन्छ यो चाहिँ तपाईँले तल एक दुई तिन चार पाँच छ सात आठ नौ दस लेख्ने अनि त्यसको ठ्याक्कै माथि ए पाँचवटा आठ जोड्दाखेरि त चालिस हुने रहेछ भनेर बुझ्नु पऱ्यो र यहाँ फेरि अर्को सोधेको छ प्रत्येकचोटि अथवा प्रत्येक पटक के गर्ने नौ जोड्नुहोस् भनेको छ अब हामी नौ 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 जोडौँ नौमा नौ जोड्दा अठार अठारमा नौ जोड्दा सत्ताइस सत्ताइसमा नौ जोड्दा छत्तिस छत्तिसमा नौ जोड्दा पैँतालिस पैँतालिसमा नौ जोड्दा भन्नुहोस् पैँतालिसमा नौ जोड्दा कति हुन्छ अरे पाँच र चार चौवन्न हुन्छ त्यस्तै फेरि नौ जोड्नुहोस् चौवन्नमा छ र तिन हुन्छ त्रिसठी त्रिसठीमा नौ सात र दुई बहत्तर बहत्तरमा नौ आठ र एक एकासी र एकासीमा नौ जोड्दा नौ जिरो नब्बे हुन्छ यसरी हामीले के गर्यौँ त प्रत्येकमा नौमा नौ जोड्दै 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 दसवटा नौ जोड्यौँ दसवटा नौ जोड्दाखेरि त नौलाई सुन्ना नब्बे हुने रहेछ भनेर बुझ्यौँ त्यस्तै यहाँ लेखेको छ प्रत्येक पटक के गर्नुहोस् भनेको छ हेर्नुहोस् त दस जोड्नुहोस् भनेको छ अब हाम्रो काम के हो दस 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 जोड्ने दसमा दस जोड्दा बिस बिसमा दस जोड्दा तिस तिसमा दस जोड्दा चालिस चालिसमा दस पचास पचासमा दस साठी साठीमा दस सत्तरी सत्तरीमा दस असी असीमा दस नब्बे र नब्बेमा दस जोड्दा एक जिरो जिरो कति भन्नुहोस् एक जिरो जिरो सय भयो यसै गरी हामीले के गर्यौँ यहाँ दस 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 जोड्यौँ प्रत्येकचोटि दस जोड्यौँ र हामीले जानेको उत्तर यहाँ लेख्यौँ र यही नै हाम्रो के हो यहाँ हामीले जोड्ने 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 काम गऱ्यौँ यसले हामी पछि केमा पढ्छौँ त ता गुणन टाइपमा पढ्छौँ दुई एकानी दुई दुई दुना चार भनेर त्यसरी हामीले पढेको दुई दुना चार भनेको के हो दुई दुईचोटि जोडेको त्यस्तै छ पन्चे तिस भन्छौँ नि छ पञ्चा तिस भनेको के हो छलाई पाँचचोटि जोड्दाखेरि तिस हुने रहेछ भनेर हामीले बुझेको है त यसरी हामीले एकदेखि दससम्म प्रत्येक पटक जोड्दै जायौँ जोड्दै गयौँ र हामीले सम्पूर्ण यहाँ लेखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले सारिसक्नु भएको छ र बुझ्नु पनि भएको छ सार्ने मात्र ठुलो कुरा होइन बुझ्नुपर्छ है त बुझ्नुहोस् अनि मात्र सार्नुहोस् अब हामी के गरौँ अर्को प्रश्नमा जाउँ यहाँ लेखेको छ दुईबाट सुरु गरी प्रत्येक दोस्रो सङ्ख्यालाई रङ लगाउनुहोस् भनेको छ दुईबाट सुरु गरी प्रत्येक सङ्ख्यालाई रङ लगाउनुहोस् भनेको छ म प्रत्येक सङ्ख्यालाई रङ लगाउँछु दुई चार पछि छ आउँछ आठ दस बाह्र चौध सोह्र अठार बिस बाइस चौबिस छब्बिस अठाइस तिस बत्तिस चौतिस छत्तिस अडतिस चालिस बयालिस चौवालिस छ्यालिस अडचालिस पचास यहाँ के भनेको भनेपछि दुईबाट सुरु गर्ने रे र प्रत्येक दुई दुई अङ्कलाई दोस्रो सङ्ख्यालाई रङ लाउने दुई एउटा यो पहिलो अङ्क भयो दुई एउटा भयो अब यो अङ्कलाई छोड्ने यो अङ्कमा लाउने यो अङ्कलाई छोड्ने योमा लाउने भनेको के प्रत्येक दुई दुई अङ्कलाई एउटा एउटा अङ्कलाई छोड्दै अथवा दुई दुई अङ्कमा के लाउने रङ लाउने भनेको र मैले यहाँ रङ लगाएको छु बाहन्न चौवन्न छप्पन्न अन्ठाउन्न साठी अब त तपाईँले थाहा पाउनुभयो कसरी रङ लाउने भनेर होइन त अब यसरी नै तपाईँले रङ लाउँदै जानु पर्यो र यहाँ जतिवटा रङ लगाएका छौँ तिनीहरूलाई के गर्छ त दुईले भाग जान्छ दुईले भाग जान्छ है त त्यस्तै अब हामी अर्को गरौँ यहाँ के लेखेको छ त माथि तिनबाट सुरु गरी प्रत्येक तेस्रो सङ्ख्यालाई रङ लाउनुहोस् भनेको छ अब यहाँ तिनमा रङ लायो छमा रङ लायो तिनमा लायो छमा लायो अब नौमा लाउनु पऱ्यो बाह्रमा लाउनु पऱ्यो पन्ध्रमा अठारमा एक्काइसमा चौबिसमा होइन सत्ताइसमा तिसमा तेत्तिस छत्तिस उनान्चालिस बयालिस हेर्नुहोस् ठ्याक्क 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 चौवालिस सडचालिस हो होइन चौवालिसमा हुँदैन किनभने पछि दुईवटा अब छोड्नु पऱ्यो क्या पैँतालिस भयो कति भयो अडचालिस हुन्छ त्यस्तै एकाउन्न हुन्छ त्यस्तै चौवन्न हुन्छ त्यस्तै सन्ताउन्न हुन्छ त्यस्तै साठीमा गयो त्यस्तै भन्नुहोस् कतिमा जान्छ त्रिसठीमा त्यस्तै भन्नुहोस् छैसठी त्यस्तै उनासत्तरी त्यस्तै बहत्तर त्यस्तै पचहत्तर अठहत्तर एक्कासी चौरासी सतासी होइन हो हो ठिक है त्यस्तै नब्बे तिरानब्बे छ्यानब्बे र उनान्सय यसरी हामीले के गर्यौँ प्रत्येक तिनबाट सुरु गरी प्रत्येक तेस्रो तेस्रो सङ्ख्यालाई रङ लगायौँ यहाँ प्रश्नमा भनेको थियो यो भनेको के हो यहाँ जति रङ लाएँ यो भनेको तिनमा तिन जोड्दा कति हुन्छ प्रत्येक तिनमा तिन जोड्दाखेरि कति कति हुन्छ यो हामीले यहाँ रङ लगायौँ अब हामी के गर्छौँ त भन्नुहोस् त अब हामी अर्को पान्नामा जान्छौँ र यहाँ के लेखेको छ पहिला यो पढौँ अनि गरौँ यहाँ के लेखेको छ चा? चारबाट सुरु गरी प्रत्येक चौथो सङ्ख्यालाई रङ लगाउनुहोस् भनेको यो भनेको चारको गुडानहरू हो आठमा भयो पछि के आउँछ बाह्र बाह्रमा चार जोड्नु सोह्र आउँछ सोह्रमा चार बिस बिसमा चार चौबिस चौबिसमा चार अट्ठाइस अट्ठाइसमा चार बत्तिस अट अट थाएश। अट बत्तिसमा चार छत्तिस थाएश। छत्तिसमा चार चालिस चालिसको ठ्याक्कै तल कति आउँछ चार जोड्दा चौवालिस आउँछ चौवालिसको ठ्याक्कै तल चार अन्ठाउन्न के अरे अडचालिस अडचालिसको बाहन्न बाहन्नको छेपन्न, छपन्नको साठी साठीको फेरि चौसठी भयो चौसठीको अठसट्ठी अडसट्ठीमा चार बहत्तर हुन्छ बहत्तर चार छत्तर छिहत्तर चार असी असी चार चौरासी चौरासी चार अठासी अठासीमा चार बयानब्बे बयानब्बे छ्यानब्बे र अर्को सय यसै गरी हामीले यहाँ रङ लगायौँ केमा प्रत्येक चारबाट सुरु गरी यहाँ चारबाट सुरु गरी प्रत्येक चौथो सङ्ख्यालाई भनेको थियो चारबाट सुरु भयो प्रत्येक चौथो भनेपछि एउटा दुईवटा तिनवटा छ यस्तो चौथो भनेको एउटा दुईवटा तेस्रो चौथोमा लायौँ फेरि पहिलो दोस्रो तेस्रो चौथोमा रङ लायौँ फेरि पहिलो दोस्रो तेस्रो चौथोमा रङ लायौँ यसै गरी हामीले गऱ्यौँ अब यहाँ फेरि भनेको छ प्रत्येक पाँचबाट सुरु गरी यहाँ लेखेको छ पाँचबाट सुरु गर्नुहोस् र प्रत्येक पाँचौँ सङ्ख्यालाई रङ लगाउनुहोस् भनेको छ यो पनि केही होइन पाँच पाँच पाँचको अब रङ ला पन्ध्र हुन्छ बिस भयो पच्चिस तिस पैँतिस चालिस पैँतालिस पचास पाँ पाँच जोडेको हो क्या पचपन्न साठी पैँसठी सत्तरी पचहत्तर असी पचासी नब्बे पन्चानब्बे सय यसरी हामीले पाँच पाँच पाँचबाट सुरु गरेर पाँचौँ पाँचौँ सङ्ख्यालाई रङ लगायौँ अब त्यस्तै छबाट आउनेलाई सुरु गरौँ है त यहाँ पनि लेखेको छ छबाट सुरु गरी प्रत्येक छैठौँ सङ्ख्यालाई रङ लगाउनुहोस् भनेको छ अब हामीले छबाट सुरु गरौँ र रङ लगाऊँ यहाँ अठारमा लगायौँ छ र बाह्र लगायो अठारमा लगायौँ अब छ पछि लगाऊँ चौबिस हुन्छ तिस हुन्छ फेरि कति हुन्छ छत्तिस हुन्छ हो बयालिस हुन्छ अडचालिस हुन्छ चौवन्न हुन्छ साठी हुन्छ फेरि छैसठी हुन्छ त्यस्तै फेरि बहत्तर हुन्छ फेरि कति हुन्छ अठहत्तर हुन्छ फेरि भन्नुहोस् अठहत्तर पछि के आउँछ हेर्नुहोस् त चौरासी आउँछ चौरासी पछि नब्बे आयो पछि छानब्बे आयो यसरी हामीले के गर्यौँ प्रत्येक छबाट सुरु गरी छबाट सुरु गरी प्रत्येक छैठौँ छैठौँ स्थानमा आउने नम्बरहरूलाई के गर्यौँ रङ लगायौँ है त यसै गरी हामीले छबाट सुरु गरी प्रत्येक छैठौँ स्थानलाई रङ लगायौँ है त यो जो जो हामीले रङ लगाएका छौँ यो भनेको के हो छ छ जोड्दै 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 हामीले जो रङ लगाएको हो है त यो, यो सबै हामी पढ्दै गयौँ छ एकानी छ छ दुना बाह्र छ त्यहाँ अठार छ चौको चौबिस छ पञ्चे तिस यस्तै टाइम्स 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 जान्छ है त यो तिस भनेको के हो यो तिस भनेको यदि छलाई पाँचचोटि जोड्यौँ भने तिस हुन्छ भनेको हो है त यसरी हामीले बुझ्नुपर्छ यसै गरी यहाँ भनेको छ सातबाट सुरु गरी प्रत्येक सातौँ सङ्ख्यालाई रङ लगाउनुहोस् भनेको छ अब सुरुमा सात आयो त्यस्तै ते चौध आयो सातपछि अर्को सातौँ हेरौँ त एक दुई तिन चार पाँच छ सात सातमा के भयो चौध आयो नि हो यसै गरी अब हामीले रङहरू लगाउनु पऱ्यो है त त्यस्तै चौधमा सात जोड्दा कति हुन्छ एक्काइस एक्काइसमा सात अठाइस अठाइसमा सात पैँतिस पैँतिसमा सात बयालिस बयालिसमा सात उना पचास, पचास मा सात 63, छेपन्नमा छेपन्न सात त्रिसठी त्रिसठीमा सात सत्तरी सत्तरीमा सात सतहत्तर सतहत्तरमा सात कति हुन्छ भन्नुहोस् कति हुन्छ चौरासी हुन्छ चौरासीमा सात एकानब्बे एकानब्बेमा सात अन्ठानब्बे हो यसै गरी हामीले के गर्यौँ त सात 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 सातहरू जोड्दै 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 यहाँ अङ्कहरूलाई रङ लगायौँ है त बुझ्नु भएको छ बुझ्नु भएको छैन भने मलाई प्रश्न गर्न सक्नुहुनेछ र यो त तपाईँले बुझिहाल्नुहुन्छ जस्तो सात भयो अब अर्को सात अब फेरि अर्को सातौँ नम्बरमा आउने गर्नुहोस् जस्तै छेपन्न भयो है मानौँ यहाँ छेपन्न छेपन्नमा अब सातौँमा गरौँ एक दुई तिन चार पाँच छ सात सातौँ नम्बरमा आएर रङ लगायौँ त्यसै गरी सात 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 जोड्दै जोड्दै रङ लगाउनु होला तपाईँले यो मजाले बुझ्नुहुनेछ र यो भनेको के हो त भन्नुहोस् यो भनेको के हो सातको गुणनहरू हो अब हामी आठमा जाउँ है त यहाँ लेखेको छ आठबाट सुरु गरी प्रत्येक आठौँ सङ्ख्यालाई रङ लगाउनुहोस् भनेको छ यहाँ हेर्नुहोस् एक दुई तिन चार पाँच छ सात आठमा आएर रङ लगायो त्यस्तै फेरि एक दुई तिन चार पाँच छ सात आठ आठमा के आयो सोह्रमा आयो सोह्रमा आएर हामीले के गर्यौँ रङ लगायौँ त्यस्तै फेरि आठमा गरौँ त चौबिस हुन्छ फेरि बत्तिस हुन्छ बत्तिसपछि कति आउँछ चालिस आउँछ पछि अठचालिस आयो पछि के आयो छप्पन्न आउँछ छप्पन्न पछि चौसठी आउँछ चौसठी पछि बहत्तर आयो बहत्तर पछि कति आयो असी आयो असी पछि अठासी आयो अठासी पछि कति आयो छयानब्बे आयो यसरी हामीले के गर्यौँ आठ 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 प्रत्येक आठ आठलाई जोड्दै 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 के गर्यौँ त रङहरू लगायौँ है त बुझ्नुहोस् है अब हामी अर्कोमा जाउँ यो त बुझ्नुभयो नि यो गरेको यहाँ लेखेको छ नि आठबाट सुरु गरी प्रत्येक आठौँ सङ्ख्यालाई रङ लगाउनुहोस् भनेको छ यो भनेको के हो प्रत्येक आठ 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 जोड्ने फेरि आठ जोड्ने फेरि आठ जोड्ने फेर जोड्दै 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 हामीले रङ लगाएका हौँ तपाईँले यसलाई बिस्तारै आफ्नो कपीमा पनि गर्न सक्नुहुनेछ र यहाँ मैले रङ लगाएकोलाई तपाईँले त्यहाँ जानेर रङ लगाउनु भएको छ भने त त्यो झन् राम्रो नै भयो र यदि तपाईँलाई गुडान यसको आठको गुडानहरू सबै आउँछ भनेपछि तपाईँले त सजिलै नै रङ लगाउन सक्नुहुन्छ अब हामी अर्कोमा जाउँ अर्कोमा हामी यहाँ देख्न सक्छौँ नौबाट सुरु गरी प्रत्येक नौ सङ्ख्यालाई रङ लगाउनुहोस् भनेको छ त्यस्तै सुरुमा नौमा छ अठारमा छ त्यस्तै सत्ताइसमा हुन्छ छत्तिसमा हुन्छ पैँतालिस हुन्छ पैँतालिसमा नौ जोड्दा चौवन्न चौवन्नमा नौ जोड्दा त्रिसठी त्रिसठीमा नौ जोड्दा बहत्तर बहत्तरमा नौ जोड्दा एकासी र एकासीमा नौ जोड्दा कति हुन्छ नब्बे हुन्छ नब्बेमा नौ जोड्दा कति हुन्छ उनान् सय हुन्छ यो त हामीलाई थाहा छ यसरी हामीले के गर्यौँ प्रत्येक नौ नौ अथवा नौ नौ स्थानमा रहेको सङ्ख्यालाई रङहरू लगायौँ र यसरी हाम्रो उत्तरहरू यस्तो प्याटर्नमा आयो हेर्न सक्नुहुन्छ तपाईँहरूले र मलाई विश्वास छ तपाईँले पनि यो बुझिसक्नु भएको छ होला यदि भएको छैन भने कमेन्टमा गरेर सर मैले बुझेन भन्न सक्नुहुनेछ र म त्यहाँ तपाईँलाई सिकाउनेछु यहाँ केही गरेको होइन प्रत्येक नौ चार पांग चार पांग चार नौ स्थानमा आएको सङ्ख्यालाई हामीले गोलो लगाएको ल हेरौँ त अठारमा नौ जोडौँ त कति हुन्छ एक दुई तिन चार पाँच छ सात आठ नौ सत्ताइस हुने रहेछ त्यस्तै सत्ताइसमा फेरि नौ जोडौँ एक दुई तिन चार पाँच छ सात आठ नौ छत्तिस हुने रहेछ हो यसरी नै हामीले नौ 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 जोड्दै जोड्दै अथवा नौ नौ सङ्ख्यामा रङ लगाएका छौँ है त अब हामी अर्को हेरौँ यहाँ फेरि के भनेको छ प्रश्नले के सोधेको छ यो बुझ्नुपर्छ यहाँ भनेको छ दुईले फर्के गणना गर्नुहोस् र लेख्नुहोस् भनेको छ फर्के गणना गर्ने रे अब हेरौँ यहाँ जिरो छ जिरोबाट दुईमा गयो दुईबाट चारमा लगियो चारबाट छमा छबाट आठमा दुई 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 जोडेको छ त्यस्तै दुई चार छ आठ दस बाह्र पछि कति आउँछ चौध पछि अठार आउँछ पछि दुई जोड्नुहोस् कति आउँछ सरी यहाँ चौध पछि चौधमा दुई जोड्दा सोह्र भयो यहाँ सोह्रमा देख्न सक्छौँ हेर्नुहोस् है जिरोबाट दुई चार छ आठ दस बाह्र चौध सोह्र अठार बिस यसरी छ सोह्रपछि सोह्रमा दुई जोड्दा अठार हुन्छ त्यस्तै अठारमा दुई जोड्दा कति हुन्छ बिस भयो यसरी नै हामीले यो लेखेका हौँ र मलाई विश्वास छ तपाईँले यो बुझिसक्नु भएको छ यो लेख्नु है त त्यस्तै यहाँ तल भनेको छ तिनले फर्किए गणना गर्नुहोस् भनेको छ अब तिन तिनमा गर्ने जस्तै जेरोदेखि तिनमा छ यहाँ माथि हेर्न सक्छौँ छमा छ नौमा गयो नौमा तिन जोड्दा बाह्र बाह्रमा तिन पन्ध्र पन्ध्रमा तिन अठार यस्तै अठारमा तिन जोड्दा कति हुन्छ एक्काइस हुन्छ यस्तै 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 गर्दै गर्दै हामीले गरेको माथि हामी यहाँ पनि हेर्न सक्छौँ हेर्नुहोस् है तिनको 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 योमा ये हेर्न सक्छौँ नि तिन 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 जोड्दै रङ लगाएका छौँ यहाँ सयसम्मको गरेका छौँ त्यस्तै हजार लाख अब कति कति कतिसम्म हामीले गर्न सक्छौँ ल हेरौँ यहाँ के गरेको छ बिस भयो त्यस्तै यहाँ अब के लेख्ने छ लेख्ने तिन भयो छ भयो नौ भयो बाह्र भयो त्यस्तै अब के आउँछ पन्ध्र भयो त्यस्तै अर्को अठार आयो यसरी नै हामीले के गर्नु पऱ्यो त लेख्दै जानु पऱ्यो त्यस्तै अठारमा तिन जोड्दा एक्काइस हुन्छ अब एक्काइसमा तिन जोड्नुहोस् चौबिस हुन्छ चौबिसमा तिन जोड्नुहोस् सत्ताइस हुन्छ सत्ताइसमा तिन जोड्नुहोस् तिस हुन्छ हो यसरी हामीले गर्दै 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 जानुपर्छ है त यसलाई हामीले के भन्छौँ कणन भन्छौँ अथवा गुणन भन्छौँ है त अब यहाँ लेखेको छ प्रश्नले के सोधेको छ हामीले हेरौँ है त यहाँ प्रश्नले भनेको छ दुईले फड्किए केले दुईले फड्किए के गणना गर्नुहोस् र लेख्नुहोस् भनेको छ यो भनेको दुई चार छ चा, छमा फेरि दुई जोड्नुहोस् कति हुन्छ आठ हुन्छ कति हुन्छ अरे आठ भयो आठमा फेरि दुई जोड्नुहोस् दस हुन्छ दसमा दुई जोड्दा कति हुन्छ बाह्र हुन्छ यो त हामी सबैलाई थाहा छ बाह्रमा दुई जोड्नुहोस् चौध भयो फेरि चौधमा दुई जोड्नुहोस् त कति हुन्छ सोह्र भयो सोह्रमा दुई जोड्नुहोस् अठार भयो त्यस्तै अब यहाँ हेर्नुहोस् एकबाट तिनमा गयो भने कि एकमा दुई जोड्दा तिन भयो तिनमा दुई जोड्दा पाँच पाँचमा दुई जोड्दा सात सातमा दुई जोड्नुहोस् नौ नौमा दुई जोड्नुहोस् एघार एघारमा फेरि दुई गर्नुहोस् जोड्नुहोस् तेह्र भयो तेह्रमा दुई पन्ध्र भयो पन्ध्रमा फेरि दुई जोड्नुहोस् कति हुन्छ सत्र हुन्छ सत्रमा दुई जोड्दा उन्नाइस हुन्छ त्यस्तै उन्नाइसमा दुई जोड्दा एक्काइस हुन्छ त्यस्तै अठारमा यहाँ दुई जोड्दा कति हुन्छ बिस हुन्छ यसरी यसरी हामीले दुई दुईले फड्के गणना भनेको के हो दुईबाट सुरु गर्ने अथवा यहाँ दिएको नम्बर हुन्छ अथवा सङ्ख्या हुन्छ त्यहीमा दुई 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 बढाउँदै बढाउँदै अथवा जोड्दै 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 जाने भनेको हो र यसरी हामीले के गर्यौँ त उत्तरहरू लेख्यौँ र विश्वास छ तपाईँहरूले भएको छ बुझ्नु भएको छ कि है भन्नुहोस् त बुझेका छौँ सर ल धेरै खुसी लाग्यो बुझ्नुहोस् है त बुझ्ने प्रयास गर्नुहोस् त्यसपछि त तपाईँले यो जति पनि लेख्नुहुन्छ अब एक्काइसमा तिन जोड्न त तपाईँलाई आइहाल्छ अब यो एक्काइसमा तिन जोड्नुहोस् चौबिस हुन्छ फेरि चौबिसमा तिन जोड्नुहोस् सत्ताइस हुन्छ हो यही नै के हो तिनको गुडानहरू हो है त ल हेरौँ यहाँ के लेखेको छ यहाँ तिनले फर्के गणना गर्नुहोस् र लेख्नुहोस् भनेको छ अब यो गरौँ है त सुरुमा तिन छ फेरि छ छ तिनमा तिन जोड्दा छ भयो छमा तिन जोड्दा नौ भयो नौमा तिन बाह्र भयो बाह्रमा तिन जोड्नुहोस् कति हुन्छ पन्ध्र हुन्छ पन्ध्रमा तिन जोड्नुहोस् अठार हुन्छ अठारमा फेरि तिन जोड्नुहोस् एक्काइस भयो एक्काइसमा तिन जोड्नुहोस् चौबिस भयो चौबिसमा फेरि तिन जोड्नुहोस् सत्ताइस हुन्छ सत्ताइसमा फेरि तिन जोड्नुहोस् चौबिसमा तिन जोड्दा सत्ताइस भयो सत्ताइसमा तिन जोड्दा तिस भयो त्यस्तै बढाउँदै बढाउँदै जान्नुहोस् है त फेरि यहाँ पनि हेर्नुहोस् एकदेखि चार छ एकमा कति जोड्दा चार हुन्छ तिन जोड्दा चार था हुन्छ थाहा छ चारमा तिन जोड्दा सात हुन्छ सातमा तिन जोड्दा दस दसमा तिन जोड्दा तेह्र कति दसमा तिन जोड्दा तेह्र तेह्रमा तिन जोड्दा सोह्र सोह्रमा तिन जोड्नुहोस् उन्नाइस उन्नाइसमा फेरि तिन जोड्नुहोस् त कति हुन्छ बाइस हुन्छ बाइसमा तिन जोड्दा कति हुन्छ भन्नुहोस् पच्चिस हुन्छ फेरि पच्चिसमा तिन जोड्नुहोस् अट्ठाइस हुन्छ फेरि अट्ठाइसमा तिन जोड्नुहोस् त कति हुन्छ एकतिस हुन्छ हो यसरी यसरी हामीले के गर्नु पऱ्यो फर्के गणना गर्नु पऱ्यो तर यहाँ कतिले भनेको छ तिनले तिनले भनेकोले तिनले दुईले भनेकोले दुईले गर्यौँ त्यस्तै चारले भनेको भए के गर्थ्यौँ हामी चारले भनेको भए चार हुन्थ्यो आठ हुन्थ्यो फेरि आठमा चार जोड्नुहोस् बाह्र हुन्थ्यो बाह्रमा चार जोड्नुहोस् सोह्र हुन्थ्यो सोह्रमा फेरि चार जोड्नुहोस् बिस हुन्थ्यो बिसमा चार जोड्नुहोस् चौबिस चौबिसमा चार जोड्नुहोस् अट्ठाइस अट्ठाइसमा फेरि चार जोड्नुहोस् बत्तिस हुन्थ्यो त्यस्तै गर्दै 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 इन्फाइनाइटसम्म जान्छ अब कति कयौँ सङ्ख्यासम्म जान्छ भनेको है त यसरी हामीले के गर्यौँ त यहाँ सोधेको प्रश्नले भनेको अनुसार यसका उत्तरहरू गऱ्यौँ अब हामी अर्को पान्नामा जाउँ यहाँ के लेखेको छ हेरौँ त यहाँ लेखेको छ तल दिएका अवस्थाहरू अध्ययन गर्नुहोस् भनेको छ यहाँ के छ त हामीले यहाँ के देखेका छौँ यो चित्रमा हेर्नुहोस् त भन्नुहोस् त यो चित्रमा हामीले के देख्यौँ यो चित्रमा तिनवटा डुङ्गाहरू देखेका छौँ र हरेक डुङ्गामा दुई दुईजना के छन् मान्छेहरू छ दुई दुईजना साथीहरू हुनुहुन्छ है त पानीमा मजाले दुई दुईजना मिलेर डुङ्गा चलाइरहनु भएको छ घुमिरहनु भएको छ गफहरू गरिरहनु भएको छ होइन तिनवटा डुङ्गा छन् र हरेक डुङ्गामा के छ दुई दुईजना मान्छेहरू छन् है त र यहाँ पारी के देखेका छौँ घरहरू देखेका छौँ यहाँनिर रुखहरू छन् हेर्नुहोस् त्यस्तै ते पहाडहरू भयो यिनीहरू यिनीहरूले पाहाड भन्छ है मैले यहाँ लेखेँ पहाडहरू छ यो पनि पहाड हो लेख्नुपर्छ है त लेख्नुहोस् है लेखेपछि सजिलो हुन्छ यो मैले यो के देखेँ भनेर तपाईँलाई सम्झिन सजिलो हुन्छ अब यहाँ के लेखेको छ यो हेरौँ है त यहाँ लेखेको रहेछ प्रत्येक ढुङ्गामा दुईजना बालबालिका बालबालिकाका दरले तिनवटा ढुङ्गामा जम्मा छजना बालबालिका छन् भनेको यो भनेको के हो यहाँ तिनवटा ढुङ्गा रहेछ र त्यो तिनवटै ढुङ्गामा कति कतिजना बसेका छन् दुई दुईजना बालबालिकाहरू बसेका छन् र यहाँ यो ढुङ्गामा जम्मा जम्मी कतिजना खान् छजना छन् भनेको है त यसलाई गणितीय वाक्यमा यहाँ लेखेको छ यसलाई गणितीय वाक्यमा यसरी व्यक्त गर्न सकिन्छ भनेको छ अब कसरी गर्न सकिन्छ यो हेरौँ है त यहाँ दुईजना के छ यो दुई भनेको दूग मान्छेको दूग सङ्ख्या भयो र यो तिन भनेको के हो यो तिन भनेको हाम्रो डुङ्गाको सङ्ख्या दूगा। हो है त कति भयो त दुई इन्टु तिन कति हुन्छ ल भन्नुहोस् त दुई इन्टु तिन भनेको के हो तिनचोटि दुई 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 जोडेको के हो अरे दुई प्लस दुई प्लस दुईलाई के गरेको यो दुई आयो अनि कतिवटा दुई छ भन्नुहोस् एक दुई तिन हो यसरी लेखेको हो है त यसरी हामीले बुझ्नुपर्छ दुई इन्टु तिन भनेको कति भयो छ भयो यहाँ लेखेको छ अनि यहाँ यहाँ तल पनि भनेको छ दुई तिन पटक हुँदाखेरि छ हुन्छ भनेर यहाँ लेखेको छ अनि यहाँ एउटा सानो तपाईँहरू जस्तै सानो नानी बाबुले के भन्नुहोस् एउटा सानो नानीले यसको अर्थ दुई तिन पटक भनेको छ हुन्छ गुडन जनाउँछ के अरे यो साइन छ नि यो क्रस गरेको साइन हामीले यहाँ देख्न सक्छौँ म कलर लगाइदिन्छु यसले के गर्छ गुडन गरेको सङ्केत गर्ने रहेछ है त अथवा गुडन जनाउन यो क्रस गरेको सङ्केत प्रयोग गरिन्छ भनेकी थिइन् अब हेरौँ तल के लेखेको छ यति बुझौँ है त यहाँ लेखेको छ यहाँ दुई लेखेको छ अनि गुडान अनि तिन लेखेको छ त्यो भनेको छ भयो अनि यहाँ यो दुई भनेको के हो त प्रत्येक डुङ्गामा रहेका बालबालिकाको सङ्ख्या हामीले यहाँ चित्रमा देख्छौँ यो डुङ्गामा कतिजना बालबालिका छन् दुईजना एउटा यो एउटा यो दुई दुईजना खान् सबैमा होइन त हो नि र यो डुङ्गाको सङ्ख्या भनेर यहाँ देख्न सक्छौँ डुङ्गाको सङ्ख्या डुङ्गाको सङ्ख्या कति लेखेको छ तिन लेखेको छ हामीले यहाँ देख्न सक्छौँ एउटा डुङ्गा दुईवटा डुङ्गा तिनवटा डुङ्गा तिनवटा डुङ्गामा दुई दुईजना बसेका छन् भनेको र जम्मा बालबालिकाको सङ्ख्या कति भयो छ भयो सबै डुङ्गाको मिलाएर कतिवटा भयो त छजना बालबालिका भएको रहेछन् भनेको र यहाँ तल लेखेको छ यसरी दुई इन्टु तिनको हिसाब गर्नुलाई गुडन भनिन्छ भनेको छ हेरौँ है त यसरी दुई इन्टु तिनको हिसाब गर्नुलाई गुडन भनिन्छ भनेर लेखेको छ है त यहाँसम्म बुझ्नुभयो यो यहाँ तल दिएको अवस्थाहरू अध्ययन गर्नुहोस् भनेर यहाँ प्रश्नले सोधेको थियो र हामीले यहाँ छलफल पनि गऱ्यौँ कसरी यो छ आयो भनेर पनि हामीले सिक्यौँ यहाँसम्म बुझ्नु भएको छ भक्कै पनि बुझ्नु भएको छ होला अब हामी अर्को पान्नामा जाउँ है त हेरौँ यहाँ के लेखेको रहेछ यहाँ लेखेको छ चित्र हेरी खाली ठाउँ भर्नुहोस् भनेको छ के भनेको छ यहाँ तल चित्रहरू दिएको छ त्यो चित्रहरू हेरेर हामीले के गर्ने खाली ठाउँ भर्ने भनेको छ ल हेरौँ त यहाँ यहाँ के गरेको छ एउटा बाबुले दुईवटा ब्यालुन गुवाडा अथवा गुबडा भनौँ न गुबडाहरू उचारेको छ त्यस्तै यो बाबुले पनि दुईवटा यसले पनि दुईवटा यसले पनि दुईवटा र यसले पनि दुईवटा सबैले के गरेका छन् पाँचवटा बाबुले दुई दुईवटा गुबडाहरू उचारेका छन् र यहाँ हेरौँ त यो बाबुको दुईवटा यो बाबुको दुईवटा यो बाबुको दुईवटा यो बाबुको दुईवटा र यो बाबुको दुईवटा जोड्दाखेरि कति भयो सबै मिलाएर जोड्दाखेरि कति भयो भन्नुहोस् त सबै मिलाएर जोड्दाखेरि दस भयो कति भयो अरे दस भयो हामीले यहाँनिर देख्न सक्छौँ हेर्नुहोस् त दुई प्लस दुई चार प्लस दुई छ प्लस दुई आठ प्लस दुई दस यसरी यहाँ दस भनेको हामीले बुझ्यौँ अनि यहाँ लेखेको छ दुई पाँच पटक भनेको कति हो दस हो भनेर लेखेको छ र हेर्नुहोस् त कतिवटा गुबडा खान् दुई दुईवटा गुबाट कतिजनासँग पाँचजनासँग कतिजनासँग पाँचजनासँग कति के के छन् दुई दुईवटा गुबडाहरू छन् र दुई इन्टु पाँच गर्दा कति भयो त दस भयो र यसरी जम्मा बेलुन कतिवटा भए गुबडा अथवा यसलाई बेलुन पनि भन्छ है त कति भयो जम्मा जम्मी दसवटा बेलुन भएछ त्यस्तै अब फेरि यहाँ तल हेरौँ है त यसमा हेरौँ ल यसमा यो बाबुसँग कतिवटा छ यो बाबुसँग दुईवटा बलुन छ अथवा बेलुन यो बाबुसँग दुई यहाँ पनि दुई यहाँ पनि दुई यहाँ पनि दुई र यहाँ पनि दुई ल हेर त एक दुई तिन चार पाँच छ छवटा दुई जोड त दुई प्लस दुई चार प्लस दुई छ प्लस दुई आठ प्लस दुई दस प्लस दुई बाह्र कतिवटा भयो बाह्रवटा भयो र यहाँ आएर दुई छ पटक भयो भने कति हुन्छ बाह्र हुन्छ भनेर हामीलाई थाहा छ र दुई दुईवटा बलुन छ यो भनेको के हो बेलुन हो र यहाँ कतिवटा मान्छे छन् एक दुई तिन चार पाँच छ छवटा मान्छे छन् यो छ भनेको के हो मान्छेको मान्छे हो भनेर लेखौँ है त छ इन्टु दुई अथवा दुई इन्टु छ कति हुने रहेछ बाह्र हुने रहेछ र जम्मा बेलुन कतिवटा भए बाह्रवटा बेलुन भए त्यस्तै अर्को हेरौँ यहाँ हेर यो नानीसँग सबै नानीसँग कति कतिवटा छ बेलुन हेरेर दुई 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 दुईवटा अब लेखौँ दुई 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 अब सबै दुई दुईलाई जोड त कतिवटा खा एक दुई चार छ आठ दस बाह्र चौध कतिवटा भयो एक र चार चौधवटा बलुनहरू रहेछ के चौधवटा के रहेछ बेलुन रहेछ लेख्नु होला है यहाँ मैले लेखेको छु यो तपाईँले सार्नुहोस् है त सबै सार्नुहोस् है तपाईँलाई पछि सजिलो हुन्छ है त ल हेर्नुहोस् यहाँ सबैमा हामीले दुई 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 थाहा भयौँ र जम्मा जम्मी कतिवटा रहेछ चौधवटा बेलुन भएछ त्यस्तै दुई सातचोटि भयो भने कति हुन्छ दुई सात पटक रिपिट दुई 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 सातवटा जोडेपछि कति हुने रहेछ भन्नुहोस् त एक र चार चौध हुने रहेछ र यहाँ दुईवटा बलुन कतिजनासँग छ सातजना नानी बाबुहरूसँग छ त्यसैले हामीले यहाँ के लेख्यौँ सात सात किन लेख्यौँ सात भनेको मान्छेको सङ्ख्या लेख्यौँ र उनीहरूको हातमा कति कतिवटा बेलुन छ भन्नुहोस् त दुई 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 दुईवटा दुई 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 चाह। बेलुन छ त्यसैले दुई इन्टु सात गऱ्यौँ दुई इन्टु सात भनेको कति हो रे एक र चार चौध हो र जम्मा जम्मी बेलुन कतिवटा छ एक र चार चौधवटा के छ बेलुन छ है त बुझ्नुभयो अब त बुझिसक्नु भयो होला त तपाईँहरूलाई गुडान त आउँछ नै होइन र आउँछ कि आउँदैन भन्नुहोस् आउँछ सर ल ठिक छ धेरै खुसी लाग्यो सिक्नुहोस् है त सिक्नुपर्छ बुझ्नुपर्छ अनि सिक्नुपर्छ अनि मात्र पढेको कुरा आउँछ है त अब हामी अर्को प्रश्नमा जाउँ यहाँ के लेखेको छ हेरौँ है त यहाँ लेखेको छ चित्र हेरी खाली ठाउँ भर्नुहोस् भनेको छ यहाँ चित्र हेर्छौँ हामीले अनि तल के गर्ने खाली ठाउँहरू भर्छौँ ल भन्नुहोस् सबैको हातमा कति कतिवटा बलुन छ यो चित्रमा भन्नुहोस् त दुई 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 दुईवटा छ कतिवटा दुईवटा यहाँ पनि दुईवटा यसमा पनि दुईवटा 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 कतिवटा दुई भयो भन्नुहोस् त यहाँ सबै दुईलाई जोड्नुहोस् त कतिवटा हुन्छ कतिवटा भयो सोह्रवटा भयो कतिवटा सोह्रवटा भयो दुई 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 आठचोटि दुई जोडेपछि कति हुन्छ सोह्र हुन्छ है त हेर दुई आठ पटक भयो भने कति हुन्छ एक र छ सोह्र हुन्छ हामीले यहाँ लेख्यौँ तपाईँले पनि लेख्नुहोस् है त त्यस्तै दुई इन्टु आठ पटक भनेको छ नि यहाँ आठ लेख्ने आठ कसरी भयो यहाँ सानो सानो नानीहरू कतिवटा छ त आठवटा छ त्यसैले हामीले आठ लेख्यौँ र कति भयो सोह्र भयो र जम्मा बिरण कतिवटा भयो एक र छ सोह्रवटा भए भनेर हामीले यहाँ लेख्यौँ होइन त बुझ्नुभएको छ बुझ्नुभएको छ अब त अब त थाहा पाइसक्नु भयो त्यस्तै ते अब तलकोमा हेर्नुहोस् त यसमा यहाँ पनि दुई छ दुई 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 कतिचोटि भयो नौचोटि नौचोटि दुई जोड्दा कति हुने रहेछ एक र आठ अठार हुने रहेछ र दुई नौपटक कति हुन्छ एक र आठ अठार हुन्छ र दुई इन्टु नौ गर्नु पऱ्यो यो भनेको त्यो अठार हो र जम्मा बेरन कति छ एक र आठ अठारवटा छ है त बुझ्नुभयो कतिवटा भयो अठारवटा भयो कसरी थाहा पाउनुभयो यदि दुईलाई नौचोटि जोड्ने हो भने अठार हुन्छ भनेर हामीले थाहा पायौँ र यसलाई हामीले के भन्छौँ दुई नौवा दुई नौवा कति हुन्छ अठार हुन्छ है त ल हेर्नुहोस् मैले यहाँ रङ लगाइदिएँ अरू चाहिँ तपाईँहरूले लेख्नुहोस् है त ता। ट्याक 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 ल ठिक छ अब त्यस्तै हामी अर्कोमा जाउँ यहाँ हेरौँ यहाँ के छ यहाँ पनि दुई दुईवटा बलुनहरू समातेको छ त्यस्तै यहाँ दुई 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 यहाँ कतिवटा दुई भयो भन्नुहोस् त दसवटा दुई भयो दसवटा दुई जोड्दाखेरि कति हुन्छ सबै जोड्नुहोस् दुई चार छ छमा दुई आठ आठमा दुई दस दसमा दुई बाह्र दुई चौध जोड्नुहोस् दुई सोह्र प्लस दुई अठार प्लस दुई बिस बिस हुने रहेछ र हेर्नुहोस् दुई दसपटक हुँदाखेरि कति हुने रहेछ बिस हुन्छ र हेर्नुहोस् दुई इन्टु दस गर्दा कति हुने रहे रहेछ बिस हुने रहेछ र जम्मा जम्मी बेलुन कतिवटा छ यहाँ दसजना बाबुहरूसँग दुई दुईवटा बेलुन छ र जम्मा जमी बेलुन कति भयो बिस भयो भनेर हामीले बुझ्यौँ है त बुझ्नुभयो बुझ्नुहोस् है र म सँगसँगै मैले लेख्दाखेरि तपाईँहरूले पनि सार्नुहोला र सार्दाखेरि हामीले छिटै नै बुझ्छौँ हात पनि चल्छ आफ्नो दिमाग पनि चलाउने है त र यदि पढ्दाखेरि बोर लाग्यो भने लामो सास तान्ने गरेर तान्नु होला अनि फाल्नु होला गरेर फाल्नु होला चार पाँचचोटि जसरी गर्नुहोस् त्यस्तो गर्दाखेरि तपाईँको माइन्ड एकदम फ्रेस हुन्छ चिसो हुन्छ त्यसपछि तपाईँले पढेको कुरा सजिलैसँग बुझ्नुहुनेछ है त र यसरी हामीले के गर्यौँ त दुईको गुडानहरू पढ्यौँ दुई दसमा कति भयो बिस भयो त्यस्तै दुई इन्टु नौ अथवा दुई नौमा कति भयो अठार भयो यसै गर्दै हामीले पढेर सक्यौँ होइन त र यसै गर्दै तपाईँले तिनको पनि गर्नुहोला चारको पनि गर्नुहोला पाँचको पनि गर्नुहोला र तपाईँलाई म एउटा होमवर्क दिन्छु तिनदेखि तिनदेखि दससम्म तपाईँलाई होमवर्क है त एचडब्लु भनेर यहाँ लेखेको छु तपाईँले गर्नुपर्छ है त देखि तिनदेखि सम्म होमवर्क हो र तपाईले यो गरेर आफ्नो बुवा मम्मी दाई दिदी अथवा आफ्नो छरछिमेकमा भएका काका काकी अंकल आन्टीहरुलाई देखाउनु होला र गल्ती भए उहाँहरुले उहाँहरूले सिकाइदिनुहुन्छ र यदि तपाईँलाई त्यति गाह्रो भयो भने हामीलाई म अहिले नम्बर दिन्छु त्यो नम्बरमा फोन गर्नु होला अनि हामीलाई भन्नुहोला सर मैले भन यो कुरा जानेन सिकाइदिनुहोस् भन्नुहोला हामी तपाईँलाई सिकाउँछौँ है त म यहाँ तपाईँलाई नम्बर लेखिदिँदैछु सार्नुहोला हेर्नुहोस् अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बे यहाँ मैले तल एउटा नम्बर दिएको छु यो नम्बरमा तपाईँले सम्पर्क गर्नुहोला आफूले नजानेको प्रश्नहरू सोध्नुहोला सोध्न सक्नुहुनेछ सम्पर्क होला नजानेको कुराहरू र राम्रोसँग घरमा बसेर मजाले होला आफ्नो बुवा मम्मीसँग दाइ दिदीहरूसँग सिक्नुहोला राम्रोसँग होला र रा... अब हामी अर्को पाठमा भेट्ने बाचासहित आज बिदा लिन्छौँ भाइ बाई